हजुर आएँ आएँ। ए हजुर हस् धन्यवाद। अब यो हाम्रो यो श्रृङ्खला निकै चलिरहेछ। आज बान्नीगढी गाउँपालिकाका पदाधिकारीहरू र त्यस क्षेत्रका सरकारवालाहरूसँग छलफल गर्ने अवसर पाइएको छ। उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो परिचय त अघि पनि भनिसक्नु भएको छ। मेरो नाम अब जनक शाह हो। मेरो जन्मस्थान चाहिँ कालीमाटीगढी हो, बैजनाथ साबिकको। अहिले साँफे वडा नम्बर 1 पर्छ। हाल म काठमाडौँमा छु। खास गरी यो छलफलको श्रृङ्खलामा आज बान्नीगढी गाउँपालिका सँग यसरी छलफल गर्ने अवसर जुटाउनु भएकोमा म आयोजक भनौँ हाम्रो भक्त ठकुल्लाज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले पुरै कार्यक्रम सुन्न नपाए पनि बीचबाट मैले सुने, तैपनि महत्त्वपूर्ण वक्ताहरूमा अब पत्रकार साथीहरू, अब केही सरकारवाला भाइहरू र खास गरी उपाध्यक्ष र अध्यक्षजीबाट चाहिँ मैले केही कुराहरू सुने र अब केही कुराहरू जानकारी पनि भयो। उहाँहरूले कसरी काम गरिराख्नु भएको छ गाउँपालिकाको भित्र, कसरी विकास निर्माणका कामहरू भइरहेका छन् र यो विकास निर्माणको काममा उब्जेका सामान्य अन्तर्विरोधहरू के हुन् भन्ने बारेमा पनि उहाँहरूले चाहिँ कुराहरू राख्नुभयो। अब यस्ता किसिमका सामान्य घाचघुच अन्तर्विरोधहरू भइ नै रहन्छन्, तर अब सारमा फेरि हामीले मिलेरै काम गर्नुपर्ने हुन्छ। किनभने हामी अहिले वास्तवमा अब 4 वर्ष भइसक्यो। हामी नयाँ संविधान आइसकेपछि हामी सङ्घीय शासन व्यवस्थामा चाहिँ अग्रसर रहेका छौँ। सङ्घीय शासन व्यवस्थाको कार्यान्वयन गरिरहेको अवस्था छ। 3 तहका सरकारहरू छन् र संविधानत पनि हामी समाजवाद उन्मुख अर्थतन्त्रको अभ्यास गर्नुपर्छ भनेर हाम्रो संविधानको एउटा प्रस्तावनाले भनेको छ। त्यसै गरी विकास नीति र हाम्रो अर्थतन्त्रका 3वटा प्रमुख आधार का बारेमा पनि, आधार स्तम्भका बारेमा पनि हाम्रो संविधानले भनेको छ। अब जनतालाई आर्थिक समृद्धि र विकास दिने र जनतालाई खुसीसहितको विकास दिने आधार भनेको, टेको भनेका खास गरी राज्यले केही गर्नु पर्यो, निजी क्षेत्रले केही गर्नु पर्यो र सहकारी क्षेत्रले को माध्यमबाट केही गर्नु पर्यो भन्ने एक प्रकारको प्रस्तावना हाम्रो संविधानले गरेको छ। र स्पष्ट रूपमा राज्यका निर्देशक सिद्धान्तको चाहिँ अन्तर्गत पनि हाम्रो विकास नीति यस्तो हुनुपर्छ र संविधानका महत्त्वपूर्ण उद्देश्यहरू, एउटा राजनीतिक उद्देश्य, आर्थिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य एकदम महत्त्वपूर्ण रूपमा चाहिँ तय गरिएको अवस्थामा हामी सङ्घीय व्यवस्थाको कार्यान्वयनमा चाहिँ अगाडि बढिरहेको स्थिति छ। र हाम्रो अर्थतन्त्रको जुनसुकै पार्टी सत्तामा आए पनि अर्थतन्त्रको ध्येय भनेको समाजवाद नै हो भन्ने हाम्रो संविधानले उल्लेख गरेको हुँदा अब समाजवादका बारेमा हामीले चाहिँ अलिकति चिन्तन मनन गर्नुपर्ने हुन्छ। अब सङ्घीय सरकारले, केन्द्रीय सरकारले के गर्यो त्यो आफ्नो ठाउँमा छ र एउटा आलोचनाको विषय पनि हुन सक्छ। त्यो 3वटा बजेट, सङ्घीय बजेटहरू आए। अहिले चाहिँ अध्यादेशबाट चाहिँ बजेटहरू ल्याइएको छ। अध्यादेश, अब यी बजेटहरूको समीक्षा र यी बजेटहरूले चाहिँ कता निर्देश गर्न खोजेको छ भन्ने यो समीक्षा चाहिँ जरुरी छ। त्यसको समीक्षा गर्दै गरौँला र विभिन्न बेला बखतमा हामीले चाहिँ फेरि गरेका पनि छौँ। जहाँसम्म स्थानीय सरकारको हकमा हामीले कुरो गर्ने हो भने स्थानीय सरकार पनि हाम्रो सङ्घीय संरचनामा के हुन्छ त भन्दाखेरि केन्द्रमा चाहिँ साझा सरकार र स्थानीय तहमा चाहिँ अब स्वयं सरकार हो, हैन? स्वयं सरकार चलाउने एउटा चाहिँ विधि चाहिँ
संघीयताले निर्धारण गरेको हुन्छ। त्यसैले स्थानीय स्तरमा हामीले आफैले कसरी राज्य सत्ता सञ्चालन गरिरहेछौँ। हिजो त हामी केन्द्रलाई गाली गर्थ्यौँ, हाम्रो केन्द्रीय संरचनाले हामीलाई केही गरेन भनेर चाहिँ अब अहिले हामी केही हदसम्म स्वायत्तता, हुन त हामी हाम्रो संघीय संरचनाको आलोचना गर्ने प्रशस्त आधारहरू छन्। हामी एक प्रकारले प्रशासनिक संघीयतामा मात्रै गएको स्थिति छ। अब त्यो विषय पनि बेग्लै छलफलको विषय हुन सक्छ। तैपनि आधारभूत रूपमा हामी संघीय संरचनामा गइसकेको अवस्थामा चाहिँ स्थानीय तहमा स्वशासनलाई हामीले कसरी चाहिँ सफलीभूत गर्यौं त? हामीले आफैले शासन गर्ने अवस्थामा जनताले हामी सक्षम भयो कि भएन त भन्ने कुरो प्रमुख हुन्छ। त्यसैले यहाँनिर हामीले व्यवस्था परिवर्तन गर्यौं र स्वशासनका माध्यमबाट हामीले चाहिँ हाम्रो अवस्था परिवर्तन गर्न सके कि सकेनौं भन्ने कुरो प्रमुख हुन्छ। र फेरि यदि हामी असफल भयौं भने प्रश्न हामीतिरै तेर्सिन्छ। र केही अहिलेका पश्चगामीहरूले, म त क्लियरली भन्छु, म एउटा अग्रगमनकारी विचार भएको सोच भएको मान्छे भएको हुनाले केही पश्चगामी मान्छेहरूले भन्न थालिसके संघीय संरचना खारेज गर्नुपर्छ भने। यहाँ व्यापक भ्रष्टाचार भयो, डेलिभरी भएन र जनताले चाहे अनुसारको विकास पाउन सकेनन् भन्ने किसिमको आक्षेप आइरहेको स्थिति छ। त्यसैले यो आक्षेप हामीले आउन दिनु हुँदैन, यसलाई समयमै हामीले रोक्नुपर्ने हुन्छ। त्यसैले अहिले नै क्रिटिकल्ली फेरि प्रदेश सरकारले र स्थानीय सरकारहरूले केही पनि गर्न सकेनन् भनेर हामीले भन्नुका पछाडि पनि केही कारणहरू हुन सक्छन्। प्रदेश सरकारको एउटा हैसियत छ। प्रदेश सरकारलाई संघीय संरचनामा जुन प्रकारको हैसियत र अधिकार प्राप्त हुनु पर्थ्यो त्यो एकातिर भएको स्थिति छैन भने अब स्थानीय सरकारहरूको पनि आफ्नै एउटा चाहिँ सीमा रहेको स्थिति छ। र संहिताको कार्यान्वयनको सवालमा चाहिँ पहिलो कुरो, सुरुमा त हामी सुरुवाती चरणमै रह्यौं र यसले हाम्रो संस्थागत विकास हुन सकेको स्थिति थिएन। संघीय संरचना कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने विधि विधान, कानुन, जनशक्ति र संस्थागत संरचनाहरू जुन आवश्यक पर्थे ती संरचनाहरूको चाहिँ अभाव रहेको अवस्थाबाट हामीले सुरु गरेको स्थिति हो। र अर्को कुरो के हुन सक्छ त भन्दाखेरि हामी संघीय संरचनामा अथवा स्वशासनमा हामी चाहिँ अनभिज्ञ थियौं, हामीमा त्यो प्रकारको विज्ञता थिएन। त्यसैले नजानेर पनि केही कमी कमजोरीहरू भएका हुन सक्छन्। र अर्को कुरो भनेको के हो त भन्दाखेरि यो नजान्नु र संस्थागत कमजोरीका कारणले, संस्थागत विकासका कमजोरीका कारणले हाम्रो जुन डेलिभरीको पाटो हो र हाम्रो जुन सुशासनको पाटोलाई केही असर गरेको हामी पाउन सक्छौं। यहाँनिर नजानेर पनि गल्ती कमजोरी भएका हुन सक्छन् र कसैले जानी पनि गल्ती कमजोरी गरेको हुन सक्छ। अब नजानेर भएका गल्ती कमजोरीबाट एउटा इन्स्टिट्युसन बिल्डिङको प्रोसेसमा, इन्स्टिट्युसन मेमोरीको एउटा संस्थागत एउटा चाहिँ हाम्रो चाहिँ सिकाइको आधारमा हामीले चाहिँ धेरै कुराहरू सिक्दै यो वर्ष कुनै कुरा नजानेर गल्ती भयो भने अर्को वर्ष हामी सुधार्न सक्छौं, हैन? र जानी गरेका गल्तीहरूलाई फेरि हामी हाम्रो नियम कानुन अनि त्यस्तै हाम्रो समाज, हाम्रा पत्रकार बन्धुहरूले ती कुराहरूलाई उठाइदिएर चाहिँ हामीलाई चाहिँ करेक्सन गर्नलाई चाहिँ त्यो अवसर प्राप्त हुन्छ। त्यसैले हामी संहिताको कार्यान्वयनमा प्रक्रियामा गएका छौं र त्यो प्रक्रियामा को सुरुवाती चरणमा चाहिँ केही कमी कमजोरीहरू हुन सक्छन् र हाम्रो डेलिभरी 100% नहुन सक्छ। तर पहिलो वर्षभन्दा दोस्रो वर्ष, दोस्रो वर्षभन्दा तेस्रो भन्दा चौथो र पाँचौं वर्षमा गएर कर्मिक रूपमा ग्रेजुअली यो चाहिँ सुधार गरेरै अगाडि बढेको हुनुपर्छ। त्यो हाम्रो मापदण्ड चाहिँ त्यो हुनुपर्छ। पहिलो वर्ष त्रुटि भयो भने दोस्रो वर्ष त्यो त्रुटि नहोस् भन्ने किसिमको चाहिँ एउटा सोच हामीमा चाहिँ विकास हुनुपर्दछ। र अर्को कुरो, हामी चाहिँ समाजवादको कार्यान्वयनको एउटा चाहिँ सुरुवाती चरणमा भएको हुनाले हामीले चाहिँ समाजवादको चाहिँ भ्रूणहरू हामीले चाहिँ सेचन गर्नुपर्ने सुरुवाती एकदमै प्राथमिक चरणमा हामी भएको हुँदा हामीले
हाम्रा विकास निर्माणका कुराहरूलाई, हाम्रो आर्थिक समृद्धिको कुराहरूलाई, विकासका मानकहरूलाई हामीले सामाजिकृत गर्नुपर्छ र जनताले त्यसमा चाहिँ स्वीकारोक्ति गरेको हुनुपर्छ। समाजवादको मेन ध्येय भनेको त्यही हो र उत्पादन सम्बन्धहरू पनि जनहितमा चाहिँ विकास गरिएका हुनुपर्छ हैन। र एउटा कुरो के हो त भन्दाखेरि समाजवाद भनेको समाजको लागि हो, जनताको लागि हो। तपाईँ हामी जनप्रतिनिधि पनि समाजकै लागि र जनताको लागि हो भन्ने कुरो चाहिँ जनप्रतिनिधिहरूले बुझेको हुनुपर्छ। र यहाँ के देखियो त भन्दाखेरि अलिकति धेरै ठाउँमा अब हाम्रो गाउँपालिका स्तरको चाहिँ गाउँ कार्यपालिकाको संख्या हामी 5-7 जना जति हुन्छौँ, हामी 7-8 जना जति हुन्छौँ, त्यो भित्रको टिम बिल्डिङ छ कि छैन भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। टिम बिल्डिङ जरुरी हुन्छ। सरकार हो त्यो पनि, गाउँपालिकाको अध्यक्ष भनेको कार्यकारी हो, त्यो गाउँपालिकाको प्रधान भन्छ के अरे प्रधानमन्त्री हो उहाँ भनेको हैन। र अरू चाहिँ कार्यपालिका भित्रका टिम मेम्बरहरूको बीचमा उहाँहरूको बीचमा टिम बिल्डिङ छ कि छैन भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। तपाईहरु 5-7 जना आपसमै मिल्न सक्नुहुन्न भने तपाईहरुले समाजलाई के समाजवाद दिन सक्नुहुन्छ? सक्नुहुन्न। त्यसैले एउटा आधारभूत एउटा चाहिँ नीतिगत संरचना, एउटा कानुनी संरचना, एउटा चाहिँ आचार संहिता, नियम कानुनले हामी 5-7 जनाको बीचमा एक प्रकारले सहकार्यको वातावरण निर्माण गर्न सक्नु पर्दछ। त्यो नेतृत्व वास्तवमा गाउँपालिकाले को नेतृत्वले दिन सक्नु पर्दछ भन्ने मेरो धारणा रहेको छ। त्यसैले हामी मिलेर समाजमा गयौं भने समाजलाई पनि बुझाउन सक्छौं र जति पनि इस्युहरू उठ्छन् नि हाम्रा बारेमा, हाम्रा काम कारबाहीका बारेमा, ती इस्युहरूलाई हामी समाधान गर्न सक्छौं अथवा चित्त बुझ्दो जवाब हामी दिन सक्छौं अथवा जनताप्रतिको जवाबदेहितालाई हामी पूर्णता दिन सक्छौं। त्यो भएन भने हामी 5-7 जनै 5-7 तिर फर्क्यौं भने त्यहाँनिर चाहिँ हाम्रो चाहिँ अभ्यास चाहिँ निश्चित रूपमा पनि राम्रो हुँदैन। त्यही भित्रबाट अनि तीव्र अन्तर्विरोध र त्यो अन्तर्विरोध फेरि समाजसम्म फैलिन्छ, सरकारवालाहरूसम्म फैलिएर त्यसले चाहिँ हाम्रा चाहिँ जे विकास निर्माणका कामहरू हुन्, आर्थिक समृद्धिका कामहरू हुन्, त्यसले चाहिँ अवरोध पुर्याउने हुन्छ। त्यो भएको हुँदा यतातिर चाहिँ एउटा चाहिँ आम रूपमा एउटा त्यो प्रकारको मानसिकता चाहिँ हामीले विकास गर्नुपर्ने हुन्छ भने अर्को कुरो के हो त भन्दाखेरि फेरि हामीले हाम्रो समाजको जुन एउटा मैले अलिकति भन्ने गरेको छु समाजको माइन्डसेटलाई पनि हामीले परिवर्तन गर्न अहिले भनेको के हो त भन्दा हार्डवेयर विकास भन्दा पनि हार्डवेयर विकासका बारेमा धेरै विवाद छन्। अहिले भौतिक विकासका बारेमा धेरै विवाद छन्। पल्लो गाउँको विवाद हुन सक्ला, ठुलो विकास ठुलो घर बन्यो सानो घर बन्यो भन्ने विकास हुन सक्ला, विवाद हुन सक्ला, थोरै पैसा खर्च गर्यो बढी पैसा खर्च गर्यो भन्ने विवाद हुन सक्ला। तर त्यो भन्दा अगाडि पहिलो कुरो के हो त भन्दाखेरि हाम्रो मानसिक विकासको कुरा हो। अहिले हामी कोरोना कालमा हात धुने भन्छौं नि, हात धोइरा हुन्छौं, सेनिटाइजर लगाइरा हुन्छौं। खास अब हामीले पहिलो सेनिटाइजर लगाउनु पर्ने र पहिलो धुनु पर्ने कुरा भनेको हाम्रो दिमाग। त्यसैले जनतालाई सधैँ हामी सही भन्छौं, तर हामी जनता नै हामी अलिकति गलत संस्कृतिमा छौं हैन। र त्यही गलत संस्कृतिले फेरि नेताहरूलाई पनि बिगार्ने काम गरिरहेको छ। त्यसैले सुधार फेरि तपाईँ हामीबाटै गर्नुपर्ने त्यो एउटा कल्चरल शिफ्ट आउन जरुरी छ। किनभने चुनावमा जुन नेताले बढी पैसा खर्च गर्यो, जुन नेताले होटलमा लगेर खुवायो, त्यही नेतालाई हामी भोट दिन्छौं हैन। कसले राम्रो कुरा गरेछ, कसले राम्रो गर्छु भनेको छ, को मान्छे ठीक हो भन्ने किसिमले हामी हेरिरहेको छैनौं जनताहरूले हैन। अनि भोलि जनप्रतिनिधि भएर गयो, उसले चाहिँ अब आसेपासेहरूलाई कति पोस्या छ, सरकारी सम्पत्तिको दुरुपयोग गरेर आफ्ना नाता गोता आफ्ना चुनावमा सहयोग गर्ने कार्यकर्तालाई कति पाल्या छ अथवा कति रोजगारी दिएको छ भन्ने कुरालाई नै हामीले चाहिँ कसी बनाउने गरेका हुन्छौं हैन। हो यो के हो त भन्दाखेरि गलत हो। हामीले भर्खरै सबै यहाँहरूले सुन्नुभयो होला साथीहरूले,
हामी कहाँ कस्तो कल्चर छ त भन्दाखेरि म चुनाव जितेर काठमाडौँ गएँ भने मैले अब आफ्ना आसेपासेहरूको लागि मैले कति सेवा गरेँ अथवा राज्यको सम्पत्ति दुरुपयोग गरेर पनि मैले सेवा गर्नु पर्यो र मेरो वरिपरिका मान्छेहरूले तपाईँ राज्यको सम्पत्ति दुरुपयोग नगर्नुहोस्, बरु हामी दुःख सहन्छु, तपाईँ चाहिँ भ्रष्टाचार नगर्नुहोस्, तपाईँ बदनाम नहुनुहोस् भनेर सुझाव कसैले पनि दिँदैन। जस्तो एउटा इक्जाम्पल म लिन चाहन्छु, हाम्रो फिनल्यान्डको प्रधानमन्त्रीको बारेमा सरकारी खर्चमा खाजा खाएको भन्ने इस्यु उठ्यो र उनले छानबिनपछि अब त्रुटिपूर्वक भएको त्यो कामलाई उनले चाहिँ माफी मागिन् र रिएम्बर्स गर्छु भने कति नै खाजा खाएकी थिइन् उनले। तर यहाँ हाम्रो संस्कृति के छ त भन्दाखेरि म सरकारी ओहदामा भएपछि सरकारी ओहदाका सबै सुविधाहरू प्रयोग गरेर मैले चाहिँ आफ्ना सबै आसेपासेहरूलाई रिझाउनु पर्ने, त्यो रिझाउन सकेन भने मेरो विरोध हुन्छ। हामीहरू म त त्यस्तो गर्न सक्दिनँ भन्यो भने विरोध हुन्छ। तर यहाँ प्रधानमन्त्री कार्यालयमा पार्टीका मिटिङहरू, सरकारी चाहिँ साधन स्रोतहरू दुरुपयोग गरेर भोज भतेरहरू गर्यो भने खुसी हुने कल्चर छ। त्यसैले यो कल्चरबाट यो मानसिकता जनताले पनि त्याग्नुपर्छ। त्यो नभइकन शिफ्ट आउँदैन, परिवर्तन आउँदैन। हामी सबैको मानसिकताबाट त्यो आउनुपर्छ। एउटा सानो जागिर गरेर उसले दुईटा घर, साफे बगरमा दुईटा घर र अनि गाडी किन्यो भने त्यो चाहिँ ठुलो मान्छे भयो। तर त्यो पैसा उसले त्यो जागिरबाट कसरी कमायो भनेर समाजले सोध्दैन। म चाहिँ ठुलो पदको जागिर खाएँ, मैले घर पनि बनाउन सकिनँ, मैले चाहिँ एउटा ठुलो पजेरो गाडी पनि चढ्न सकेन भने त्यो मान्छे त लाछी रहेछ, केही प्रगति गर्न सकेन भनेर हाम्रै समाजले भन्छ। हो, त्यसैले यो मानसिकताबाट जबसम्म तपाईँ हामी मुक्त हुँदैनौँ, हामी जनताले पनि अरूलाई औँलो ठड्याउन सक्दैन। त्यसैले खबरदारी तपाईँ हामी जनताले गर्नुपर्छ। तपाईँ हामी आफ्नो मानसिकतालाई हामीले पखाल्नु, पुरानो मानसिकतालाई हामीले पखाल्नुपर्छ। त्यो बदनियत भएको मानसिकतालाई हामीले धोइ पखाली गर्नुपर्ने हुन्छ। सेनिटाइजरले पुछपाछ गर्नुपर्ने स्थिति देखिएको छ। त्यो समय आएको छ र यहाँ कुरो पनि उठ्यो र मैले भने पनि छु र हामी चाहिँ यो उपभोक्ता समिति मार्फत काम गर्ने प्रचलन चाहिँ विकासमा जनताको सहभागिता होस्, जनताको ओनरसिप होस् भनेर चाहिँ 2065 सालबाट सुरु गरिएको। त्यो बेला चाहिँ म बजेट निर्माण गर्ने टिममा पनि थिएँ। निश्चित रकम तोकेर निश्चित रकम बराबरको रकम विकास निर्माणमा जनतालाई दियो भने जनताको ओनरसिप हुन्छ भनेर। तर दुर्भाग्यवश त्यो कार्यक्रमलाई चाहिँ हामीले पछि रोक्नुपर्ने स्थिति आयो पछि योजना आयोगमा गइसकेपछिको अवस्थामा। किन भने त भन्दाखेरि धेरै दुरुपयोग भयो। दलीय सिन्डिकेट र त्यहाँ बस्ने सबै साथीहरूले, यो प्रश्न छ, हामीले देखेका छौँ, केस टु केस हामीले अध्ययन गरेका छौँ। उपभोक्ता समिति मार्फत खर्च हुने कुरोको धेरै मिसयुज भयो होइन। र उपभोक्ता समितिमा मान्छे बस्न किन लालायत हुन्छ? यी प्रश्नहरू, राज्य स्रोत जनताको खुन पसिनाबाट सङ्कलन गरेको पैसा हो, तपाईँ हाम्रै खुन पसिना हो। त्यसको सदुपयोग र अप्टिमाइज हामी कसरी गरौँ, विकास गरौँ, त्यो विकासबाट हामी फाइदा लिउँ। त्यो विकास भयो भने आर्थिक क्रियाकलाप बढ्छ, रोजगारी बढ्छ, अनि हाम्रा सन्तानले रोजगारी पाउँछन्, त्यो विकासको प्रतिफल हामीले लिन सक्छौँ भन्ने एउटा मानसिकता तपाईँ हामीमा विकास हुनु पर्यो। हामी चाहिँ विकास गर्न आएको पैसा खाइदिने, 100 रुपियाँ गएको छ भने 15 रुपियाँ मात्र ठाउँमा पुग्छ, 15 रुपियाँमा पनि अनि भागबन्डा भएर चाहिँ अनि के काम हुन्छ? हुँदैन। त्यो प्रवृत्ति छ। र यहाँ छलफलमा पनि केही कुराहरू कसरी काम गर्ने भन्यो हाम्रो अध्यक्षजीले त्यो इङ्गित गर्नु भए जस्तो लाग्यो मलाई। जनतालाई दिए पनि जनताले सदुपयोग गरिरहेको छैनन् भने त हाम्रो पनि त गल्ती भयो नि त, हामी जनताको पनि गल्ती भयो। त्यसैले परिवर्तन यहाँबाट जरुरी छ। त्यसैले मैले विकासमा चाहिँ यो भौतिक विकास भन्दा पनि पहिला हाम्रो मानसिक विकास हुन जरुरी छ। हामीले कम्प्युटरको ढ्याङ्ग्रो मात्र राखेर कम्प्युटर चल्दैन नि, त्यो कम्प्युटरभित्र चाहिँ सफ्टवेयर हाल्नुपर्ने हुन्छ पहिला, सक्षम सफ्टवेयर। त्यसैले सफ्टवेयरमा परिवर्तन गर्न जरुरी छ। उपयुक्त सफ्टवेयर
हाम्रो दिमागमा हुन जरुरी छ। त्यो भएको हुँदा अनि मात्र चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र अर्को कुरो मलाई एकदम राम्रो बुदा आयो यहाँ चर्चामा, हाम्रो अध्यक्षजीले पनि भन्नुभयो र हाम्रो उपाध्यक्ष भाइले पनि भनेको मैले सुने। वास्तवमा राजनीति भनेको सेवा हो। तपाईहरु यदि पेशा गर्न चाहनुहुन्छ भने अरु पेशामा जानुस्, हैन? त्यसबाट कमाउन चाहनुहुन्छ भने थुप्रै अरु पेशाहरु छन्, व्यवसाय गर्नुस्, अरु पेशामा जानुस्। तपाई हामी जोसुकै पनि यदि राजनीतिमा आइसकेपछि निश्चित रूपमा राजनीति भनेको सेवा हो। हामीले राजनीतिलाई कमाउ धन्दा बनाउनु हुँदैन। राजनीतिमा हामी जनताको प्रतिनिधि हो, जनताले काम गर भनेर हामीलाई त्यहाँ पठाएको हो र हामीले जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने भावना जब राजनीतिक कर्मीमा पनि जागृत हुन्छ अनि केही हुन सक्छ, अनि व्यवस्था परिवर्तनको सार्थकता हुन्छ र त्यसले अवस्थालाई परिवर्तन गर्छ। म यो पदमा पुगिसकेपछि त्यो पदमा त्यसको पदको दुरुपयोग गर्ने छैन, सरकारी साधन स्रोतहरूलाई म अनावश्यक रूपमा खर्च गर्ने छैन। यो प्रत्येक पैसा जनताबाट सङ्कलन भएको हो, जनताले मेहनत गरेर चाहिँ कर तिरेर आएको स्रोत हो, यसको सदुपयोग गर्नुपर्छ भन्ने हुन्छ। त्यसैले यो कुरामा मैले धेरै जोड दिनुको कारण के हो त भन्दा हाम्रो त्रुटि भनेको मानसिकतामै त्रुटि छ। मानसिकतामा परिवर्तन गरौँ, हाम्रो सफ्टवेयर पहिला डेभलप गरौँ, सफ्टवेयरको विकास गरौँ र त्यसपछि भौतिक विकास हामी गर्न सक्छौँ, हैन? अब भौतिक विकास कसरी गर्ने त भन्ने बारेमा चाहिँ मैले केही कुराहरू यहाँहरु समक्ष राख्न सक्छु, राख्ने चाहिँ जमर्को गर्छु। खास गरी हामीले चाहिँ यहाँहरु चाहिँ यो विकासका मानकहरूको बारेमा चाहिँ मैले भने हाम्रा विकासका सबै मानकहरू जे जति हामी निर्धारण गर्छौं ती चाहिँ समाज केन्द्रित हुनुपर्छ। अझ समाजवादमा भनेको त्यो आसेपासेमा केन्द्रित हुनु हुँदैन, त्यो आम जनतामा, तपाईका गाउँपालिका भित्रका जनता कस्ता कस्ता छन्, कुन जनतालाई बढी ध्यान दिनुपर्ने छ, कुन जनतालाई मध्यम प्रकारको ध्यान दिनुपर्ने छ भन्ने कुराको आकलन वास्तवमा समाजवाद भनेको त्यही हो, हैन? हामीले हेर्नुपर्ने वर्ग र समग्र जनताको हितमा ध्यान राखेर हामीले विकासका मानकहरूको वितरण हामीले गर्नुपर्ने हुन्छ। त्यही विकासका मानकहरूले हामीलाई आर्थिक समृद्धितिर लैजान्छ र त्यो आर्थिक समृद्धिको वितरण अझ खुशी सहितको आर्थिक समृद्धि भनेर भन्छौँ। वितरण, न्यायपूर्ण वितरण सहितको आर्थिक समृद्धि हामीहरू भन्छौँ, हैन? हाम्रो विकासले कुन वर्गले फाइदा पाइरहेको छ, त्यसको आर्थिक सामाजिक भायबिलिटी भनेर भन्छ, इकोनोमिक सोसियो इकोनोमिक भायबिलिटी अथवा फिजिबिलिटीको हिसाबले चाहिँ त्यो कतिको चाहिँ त्यो प्रतिफलित छ भन्ने कुरा तपाई हामीले ख्याल गर्नुपर्ने हुन्छ, जुन आधारले हामीलाई विकासको प्राथमिकीकरण पनि गर्न चाहिँ सहयोग गर्छ। जस्तो एउटा मानक भनेको भौतिक विकासकै मानक मानिन्छ, हैन? भौतिक विकास भनेको अब पूर्वाधार भनौं न, आवश्यक पूर्वाधारहरू बाटो, सडक, खानेपानीदेखि लिएर पर्यटन पूर्वाधारदेखि लिएर, हैन, शिक्षा, स्वास्थ्य आदि इत्यादिमा आवश्यक पर्ने पूर्वाधारहरू हुन सक्छ, पुल पुलेसाहरू। यो पूर्वाधार एउटा विकासको मानक मानिन्छ। अर्को भनेको सामाजिक पूर्वाधार, जुन मैले अघि भनेको थिएँ नि, जुन सफ्टवेयर भन्ने कुरो, यो भनेको सफ्टवेयर हो। सामाजिक पूर्वाधार भनेको हाम्रो सफ्टवेयर विकास भनेको शिक्षा, स्वास्थ्य सुविधा, जनचेतना, सामाजिक विभेद हटाउने कुराहरू, अनि चाहिँ विभिन्न इस्युहरूमा हुने चाहिँ अग्र जनचेतना जगाउनु पर्ने हुन्छ। तब मात्र चाहिँ विकसित समाज भएको हामी मान्न सक्छौँ। यो सामाजिक पूर्वाधारको कुरा आउँछ। अर्को भनेको आर्थिक पूर्वाधार हो। आर्थिक पूर्वाधारमा अब आफ्नो क्षेत्रभित्र तपाईहरु स्थानीय सरकार हुनुहुन्छ, आफ्नो क्षेत्रभित्रको समग्र आर्थिक क्रियाकलापहरूको विकास कसरी गर्न सकिन्छ, यसमा चाहिँ सामान्य उद्योग धन्दाको कुराहरू हुन सक्छ, आवश्यक साधन स्रोतहरूलाई हामीले उत्पादनमा कसरी गर्न सक्छ, स्थानीय साधन स्रोतहरूलाई, यसमा जनशक्तिको कुरो पनि आउँछ, रोजगारी सिर्जना गर्न सकिएको छ कि छैन भन्ने कुरो आउँछ,
र यो सामाजिक पूर्वाधारमा जनशक्तिको कुरो पनि आउँछ। मैले त्यो छोडेँ अघि। यो जनशक्ति भनेको हामीसँग जनसङ्ख्या त छ, गाउँपालिकामा अब कति जनसङ्ख्या छ तपाईहरुको, तर त्यो सबै जनसङ्ख्यालाई हामीले जनशक्ति बनाउन सकेका छैनौं। आर्थिक रूपले सक्रिय हुन सक्ने जुन जनसङ्ख्या छ त्यसलाई पनि जनशक्तिमा रूपान्तरण गर्न सकेका छैनौं। जनशक्ति बनाउने हामीले प्रयास गर्न पर्यो। कति मान्छेहरू भारत गइरहेका छन्, कति मान्छे एसएलसी पास गरेर एसएलसी भन्दा माथिको उच्च शिक्षामा पढेका छन्, कति पढे लेखेकाहरू विदेश पलायन भएका छन्, आदि इत्यादिका कुराहरूलाई तपाईले हेक्का राखेर चाहिँ त्यो जनशक्तिलाई हामीले गाउँपालिकाको विकासमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ सोच्नुपर्ने हुन्छ। र आर्थिक पूर्वाधारको त मैले भनिहालेँ। मेन रोजगारी सिर्जनाको एउटा चाहिँ आधार भनेको हाम्रो आर्थिक पूर्वाधार हो। यसमा चाहिँ ससाना उद्योग धन्दा, उद्यमशीलताको विकास, हैन, कसरी उद्यमशीलताको विकास गर्न सकिन्छ, जनतालाई श्रमप्रति सम्मान गर्ने कसरी बनाउन सकिन्छ, हामी सबैले श्रमप्रति सम्मान गर्ने कल्चर कसरी बसाउन सकिन्छ, बचत र लगानीको महत्त्व के छ। अब अहिलेका के अरे विकसित राष्ट्रहरू जो 30-40 वर्षमा विकसित भए नि, ती राष्ट्रहरू वास्तवमा बचत र उद्यमशीलताको विकासले नै तिनीहरू औद्योगिकरण हुन सम्भव भएका हुन्। त्यसैले सानो सानो उत्पादन कार्यमा लागेका हामीले सानो आर्जन गर्ने मान्छेहरूमा पनि बचतको बानीको विकास गर्ने सन्दर्भमा जनचेतना। अब हाम्रो राष्ट्रिय बचतै जम्मा चाहिँ तपाईको 7 रुपैयाँ मात्रै छ अहिले भने, अनि हामी त्यो बचतबाट के काम गरौँला हैन। त्यसैले यो राष्ट्रिय स्तरकै समस्या हो। तैपनि हामी हाम्रो गाउँपालिका स्तरमा पनि एउटा सभ्य र एउटा चाहिँ चेतनशील नागरिक बनाउने जुन एउटा सफ्टवेयरको विकास मैले भने नि, सफ्टवेयर बनाउने, दिमागमा परिवर्तन गर्ने कुरामा चाहिँ तपाईहरुको महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा निराश हुनु हुँदैन। पहिलो वर्ष जनताले नबुझ्लान्, दोस्रो वर्ष नबुझ्लान्, कालान्तरमा यो बुझाएरै बुझाउन सकिने कुरा हो हेर्नुस्। किनभने अरूले बुझाउन सके भने हामी सधैँ यस्तै रहन्छौँ, हामी बुझाउन सक्दैनौँ भन्ने कुरो होइन। तर त्यसमा निरन्तर लागिरहनु पर्यो। तपाई आफूमा चाहिँ सद्भाव हुनु पर्यो। पहिला तपाई आफू रूपान्तरित भएको हुनु पर्यो। कुरो त्यति मात्रै हो। तपाई आफू चाहिँ रूपान्तरित भन्नु भएको छैन, तर अरूलाई अर्थी उपदेश दिनुहुन्छ भने मात्रै अरूले मान्दैन, नत्र मान्छ, त्यो एक दिन अनुसरण गर्छ। र अर्को भनेको संस्थागत पूर्वाधार हो। हेर्नुस्, यो महत्त्वपूर्ण कुरा। स्थानीय सरकारहरूलाई मैले सुरुमा पनि भने हाम्रो संस्थागत पूर्वाधार अलिकति कम छ। अब हामीले तपाईहरु भनेको त स्थानीय सरकार हो नि त, आफ्नो गाउँपालिकाको सरकारै तपाईहरु हो हैन। सरकारका सबै संयन्त्रहरूको विकास तपाईहरुले गर्न सक्नु पर्यो। तपाईहरुले न्यायपालिकाको काम गर्नुहुन्छ, तपाईहरुले कार्यपालिकाको काम गर्नुहुन्छ, न्याय सम्पादन दिने कामहरू तपाईहरुले गर्नुहुन्छ हैन, अनि नियम कानुन बनाउने काम तपाईहरुले गर्नुहुन्छ। अनि त्यहाँ पनि अब चौथो अङ्ग भनिने पत्रकार छ। यी सबैलाई को संस्थागत विकास गर्नमा चाहिँ तपाईहरुको चाहिँ भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। संस्थागत विकास गर्यौं भने त्यो एउटा इन्स्टिट्युसनल मेमोरी पनि हुन्छ। तपाईलाई जुग जुगसम्म सम्झिने एउटा आधार पनि हुन्छ। ए फलानाको पालामा यस्तो भयो है भनेर नियम कानुनको परिधिभित्र रहेर तपाईहरु निर्णय गर्नुस्, संस्थागत निर्णय गर्नुस्, संस्थागत रूपमा छलफल गर्नुस्, एउटा विधि र प्रक्रिया बनाउनुस् हैन। जस्तै अब तपाईहरुलाई गरिराख्नु भयो होला, यो स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन कार्यविधि भनेर आएको होला तपाईहरुलाई, 77 कार्यविधि 2077 भनेर त्यसले प्रष्ट रूपमा भनेको छ। तपाईहरुले आफ्नो मूल्याङ्कन कति पटक गर्नुभयो अहिले 4 वर्षको अवधिमा त्यो मलाई थाहा छैन हैन, तर त्यसले प्रष्ट आधारहरू बनाइदिएको छ तपाईहरुले आफ्नो मूल्याङ्कन कसरी गर्ने भन्ने बारेमा हैन। त्यसैले मूल्याङ्कनका सूचकहरू आधारभूत रूपमा संस्थागत विकास भयो कि भएन भन्ने सूचकहरू नै छन् त्यसमा चाहिँ हैन। ती सूचकहरूको आधारमा तपाई स्व मूल्याङ्कन गर्नुस् आफूलाई र त्यसलाई सार्वजनिक पनि गर्नुस्। सकिन्छ भने नेपाल भरि नै सबैभन्दा उत्तम गाउँपालिका भयो है यो स्व मूल्याङ्कनमा भन्ने चाहिँ पार्नुस्, त्यसमा मेहनत गर्नुस् तपाईहरु। यसले एउटा सुशासनलाई पनि प्रत्याभूत गराउँछ। कसै राज्यको चौथो अङ्गले अथवा जनताले प्रश्न उठाएपछि ल यो छ भनेर हामी
खुला रूपमा चाहिँ हामी देखाउन सक्छौँ हरेक कुराहरू। हाम्रो बजेट निर्धारण गर्ने प्रक्रिया यो छ। हाम्रो चाहिँ बजेट र योजना छनौट गर्ने चाहिँ हाम्रो चाहिँ कार्यविधि यो छ। ल यसरी गरेका छौँ हामी। त्यो एउटा पारदर्शिता तपाईहरुले ल्याउनु पर्छ। यी भनेका खाली विकास, जसरी पनि विकास गर्नु विकास होइन, वातावरण विनाश गरेर विकास गर्नु विकास होइन, बढी पैसा खर्च गरेर विकास गर्नु विकास होइन, काम नलाग्ने ठाउँमा एउटा ठुलो घर बनाउनु विकास होइन, काम नलाग्ने ठाउँमा एउटा ठुलो 4 लेनको बाटो बनाउनु विकास होइन, 1 लेनमा चल्ने बाटोलाई 4 लेनको बनाउनु, डोजर प्रयोग नगरेर पनि बनाउने ठाउँमा डोजर प्रयोग गर्ने, त्यो विकास होइन हैन। त्यसैले विकासको पनि एउटा परिभाषा छ। त्यसैले तपाईहरुले यी मानकहरु माथि ख्याल गर्नु भयो भने निश्चित रूपमा चाहिँ हामीले विकासको परिभाषा अनुसार हामीले विकास गर्न सक्छौं र यसमा चाहिँ जनताको एउटा ओनरशिप पनि स्थापित गर्न सक्छौं र जनतालाई पनि हामी चाहिँ समानुपातिक र एउटा समावेशी प्रकारको चाहिँ हामी चाहिँ विकास दिन सक्छौं। र अर्को कुरो मलाई अब यो गाउँपालिका नचिनीको गाउँपालिका होइन, धेरै ठाउँमा म पनि गएको छु। प्राकृतिक साधन स्रोतका हिसाबले एकदमै धनी गाउँपालिका पनि हो। हाम्रा असमका सबै गाउँपालिका नगरपालिकाहरू प्राय चाहिँ प्राकृतिक स्रोतका हिसाबले धनी हो र हाम्रो आधारभूत स्रोत भनेको विकासको प्राकृतिक स्रोतै हो हैन। त्यसैले यो कुरालाई तपाई हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यो स्रोतको आकलन तपाईहरुले गर्नुपर्छ, त्यो इन्भेन्ट्री तपाईहरुले तयार गर्नुपर्छ। सायद तयार गर्नुभएको होला। एउटा हाम्रो रिसोर्स म्यापिङ हामीले गर्नुपर्ने हुन्छ। प्राकृतिक स्रोतहरुमा चाहिँ जस्तो भूमि आउँछ, एउटा यो प्रकृतिको निशुल्क वरदान हो यो पहिला भूमि, अब पछि बिस्तारै स्वामित्वकरण हुँदै गएको स्थिति हो। भोलि तपाईहरुको नगर विकास गर्ने सम्भावना छ भने त्यो एउटा भिजन पनि तपाईहरुले सेट गर्नुस् र नगर बसाउन सकिने ठाउँहरुमा चाहिँ जग्गा भूव्यवस्थापन कसरी गर्ने भन्ने बारेमा समग्रमा गाउँपालिकाकै एउटा सकिन्छ भने भूउपयोग नीति बनाउने प्रयास गर्नुस् र रिसोर्स प्रोफाइलिङ र गाउँपालिका स्तरको एउटा चाहिँ अब यसलाई बुझ्ने भाषामा भन्ने हो भने तपाईहरुले अब हरेक एरिया बेसलाइन सर्वे हरेक एरियाको बेसलाइन सर्वे गरेर यहाँहरुले गराउन सक्नु भएको भने त्यो राम्रो हैन। त्यसैले यो रिसोर्स प्रोफाइलिङ र रिसोर्स म्यापिङ, रिसोर्स इन्भेन्ट्री यहाँहरुले तयार गरेको हुनुपर्छ। त्यसले हाम्रो योजना बनाउँदाखेरि, बजेटमा प्राथमिकता निर्धारण गर्दाखेरि र हाम्रो प्राकृतिक साधन स्रोत र भएको रिसोर्सलाई हामीले कसरी विकासमा जोड्ने भन्ने कुरामा निर्णय गर्दाखेरि महत्त्वपूर्ण तपाईहरुलाई चाहिँ सहयोग हुन्छ। त्यो भएको हुँदा यो चाहिँ अब बनाएको छ भन्ने कुरो मैले सुने, अब त्यो राम्रै बनेको होला हैन। त्यो एउटा राम्रो एउटा त्यो संस्थागत पूर्वाधार हो। त्यो पनि त्यो योजना त्यो बनाउनु भएको छ भने त्यो पनि एउटा महत्त्वपूर्ण संस्थागत पूर्वाधार हो। त्यसलाई समय सापेक्ष रूपमा हामीले अपडेट गर्दै जानुपर्ने हुन्छ। र अर्को कुरो, योजना पनि बनाउनु भएको नै होला, आवधिक योजना बनाउनु भयो होला भन्ने मलाई लाग्छ हैन। अब यदि आवधिक योजना बनाउँदाखेरि अब अलिकति कसरी बनाउनु भयो भन्ने कुरामा चाहिँ मैले धेरै ठाउँमा क्वेशन गर्ने गरेको छु। किनभने मैले यो आवधिक योजना बनाउने कुराहरुमा प्रदेश स्तरमा र गाउँपालिका स्तरमा, नगरपालिका स्तरमा धेरै साथीभाइहरुलाई सुझाव दिने गरेको छु। र सुझाव दिने त्यो निशुल्क सुझाव हो फेरि हैन, पैसा लिएर सुझाव होइन। अब पैसा लिएर कन्सल्टेन्सी हामीलाई त दिदैनन् हैन, किनभने आफ्नै आसेपासेहरुलाई जान्छ फेरि त्यो। मैले त्यो सुने र भोगे पनि। एक ठाउँमा चाहिँ ल यो गर्नु पर्यो भन्यो, ल हुन्छ नि त गर्दिन्छु भने 30% अगाडि नै दिनुपर्छ रे भनेपछि ल त्यस्तो काम त गरिदैन है, यो त्यस्तो काम गर्ने मान्छे होइन यो भनेर मैले छोडेको हो। हेर्नुस्, त्यो हाम्रो जिल्लामा होइन, अर्को जिल्लाको कुरा गर्दैछु है। त्यसैले अब योजना बन्न त बने, कसरी र कस्ता बने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले अलिकति म यसमा चाहिँ तपाईहरुलाई चाहिँ एउटा अब बुलेटमा सानो केही 2-4 वटा बुदाहरू मैले भन्न चाहन्छु, शेयर गर्न चाहन्छु, जो उपयोगी हुन सक्छ। एउटा कुरो त तपाईहरु जनप्रतिनिधि हो, योजना निर्माण गर्दाखेरि तपाई जनता समक्ष के भनेर जानु भएको थियो,
के गर्छु भनेर जानुभएको थियो 5 वर्ष, त्यो कुरालाई तपाईहरुले ख्याल गर्नु भएको छ कि छैन? म यसलाई डिटेलमा जाँदैन, त्यो कुरा हेर्नुपर्छ। अब त्यसमा पनि भन्दाखेरि तपाईले अब के म स्वर्ग जाने पुल बनाइदिन्छु भन्नुभएको थियो कि अथवा स्पेसमा जाने चाहिँ म पुल बनाउँछु भन्नुभएको थियो कि त्यो कति रियलिस्टिक छ भन्ने आफ्नो ठाउँमा हो। तर हामीले घोषणा पत्र बनाउँदाखेरि पनि रियलिस्टिक प्रकारको हामीले गर्न सक्ने कुराहरू भन्नुपर्ने हुन्छ, हैन? त्यसैले योजना बनाउँदाखेरि तपाईहरुको त्यो घोषणा पत्र, जनप्रतिनिधिहरूले घोषणा गरेका कुराहरू त्यसमा रिफ्लेक्ट भएको हुनुपर्छ। त्यो कसीमा फिट छ कि छैन तपाईको, त्यो हेर्नुपर्छ। एउटा तपाईको पञ्चवर्षीय योजना। अर्को, विकासको आवश्यकता के हो त, हैन? यो विकासको आवश्यकता छनौट गर्ने विभिन्न तरिकाहरू छन्, हैन? रिपिटेडली यसका विभिन्न तरिकाहरू हुन्छन्। यसमा चाहिँ हामीले स्टेक होल्डरहरूको सल्लाह लिने एउटा विधि हुन्छ। स्टेक होल्डरबाट आएका, जनताबाट आएका कुराहरूलाई हामीले कसरी प्राथमिकीकरण गर्ने भन्ने कुरा हो। यो विकासको आवश्यकता भनेको तपाईले प्राथमिकीकरण गर्दाखेरि के कुरालाई पहिला प्राथमिकीकरण गर्नुभयो भन्ने कुरा हुन्छ, हैन? प्राथमिकीको आधार तपाईको आफ्नो गाउँ भन्दा पनि, तपाईले आफूले चिनेको मान्छे भन्दा पनि केलाई आधार बनाउनु भयो त? प्राथमिकीकरणको आधार। त्यो निड बेस्ड थियो कि थिएन भन्ने कुरो महत्त्वपूर्ण हुन्छ योजना बनाउँदाखेरि। हाम्रो योजना प्रणाली फेल भएकै कारण यही हो। हामी सिंहदरबारमा बसेर योजना बनाउने, अनि चाहिँ कसैले भन्छुनको आधारमा योजना गराउने परिपाटी नै थियो, हैन? र हामीले बटम अप एप्रोचमा योजनाहरू बनाएका छौं कि छैनौं भन्ने कुरा प्रमुख हुन्छ। र अर्को, यो विकासको आवश्यकता भन्दा साथ जनताको माग के हो? अब जनताको माग भन्ने सन्दर्भमा तपाईले एउटा विधि निर्माण गर्नुपर्ने हुन्छ। विधि निर्माण गर्ने भनेको अब हाम्रा वडा प्रतिनिधिहरू हुन्छन्, वडामा पनि हाम्रो संयन्त्र हुन्छ, सरकारको उपस्थिति हुन्छ, गाउँपालिका स्थानीय सरकारको उपस्थिति हुन्छ। ती एउटा फर्मल संरचना मार्फत, औपचारिक संरचना मार्फत नै आउनुपर्छ विकासका कुराहरू। कसैको व्यक्तिगत खल्तीबाट, चिटबाट चाहिँ त्यसरी आएको विकासलाई हामीले चाहिँ प्राथमिकतामा राख्नु हुँदैन, हैन? र अर्को भनेको तपाईको सोच पनि हो। तपाईहरु जनप्रतिनिधिहरूको सोच के छ त? सोच, मैले यो 5 वर्षमा यो गाउँपालिकालाई यो क्षेत्रमा यसरी यहाँ पुर्याउँछु भन्ने सोच के छ हो? त्यो सोच पनि तपाईको योजनामा रिफ्लेक्ट भएको हुनुपर्छ। अब यसरी तपाईले पञ्चवर्षीय योजना बनाइसकेपछि अब वार्षिक योजना कसरी बनाउनु भयो त भन्दा, पञ्चवर्षीय योजना वार्षिक योजनाको आधार हो। अब तपाईले दायाँ बायाँ टेक्नु हुँदैन। अब फिक्स भइसक्यो तपाईको 5 वर्षको योजना। अब कसैका कुरा सुन्ने हैन। अब त्यो पञ्चवर्षीय योजना बनाउने, स्टेक होल्डरहरूको बीचमा छलफल गर्ने र त्यसलाई चाहिँ सामाजिक रूपमा यो सोशल अडिट गराउने त्यो पञ्चवर्षीय योजनालाई, र त्यसलाई अनि गाउँपालिकाबाट पास गरिसकेपछि, कार्यपालिकाबाट पास भइसकेपछि तपाईको वार्षिक योजना बनाउन त अब सजिलो भइहाल्यो। तपाईले कसैको सोर्स फोर्स पनि, टेलिफोन पनि सुन्नु पर्दैन। तपाईको आधार भनेकै त्यही पञ्चवर्षीय योजनाको प्राथमिकता भित्र रहेर तपाईले योजनाहरूको छनौट र प्राथमिकता निर्धारण गर्न सक्नुहुन्छ। अब तपाईहरुले गर्नुभएको के छ त्यो चाहिँ अब तपाईहरुलाई थाहा होला। त्यो भएको हुनाले मैले यति कुरा भने। अब यसपछि अब तपाई हाम्रो हकमा अब के गर्नु पर्ला त हाम्रो सन्दर्भमा भन्दाखेरि, हामीले अछाम जिल्लाको सन्दर्भमा लगभग अब हाम्रो राष्ट्रिय सन्दर्भ पनि त्यही हो। हामीले स्थानीय स्रोत भनेको हाम्रो कृषि हो। पहिलो महत्त्वपूर्ण स्रोत भनेको हाम्रो कृषि हो। खास गरी कृषिमा चाहिँ हामीले एउटा ठूलो रोजगारी निर्माण गर्न सक्छौं। कृषिलाई व्यावसायीकरण नगरिकन राष्ट्रिय स्तरमा हामी औद्योगिकरणमा जान सक्दैनौँ। हाम्रो औद्योगिकरणको स्वरूप भनेको ठूला ठूला उद्योग धन्दा, यहाँ चाहिँ औद्योगिक राष्ट्र जस्तो औद्योगिकरण हुँदैन। हाम्रो भनेको साना मझौला उद्योगहरूकै औद्योगिकरण हुन्छ हामीलाई, हैन? कृषिमा चाहिँ हामीले चाहिँ प्राथमिक उत्पादन गरिसकेपछि हामीले चाहिँ सरप्लस उत्पादनलाई हामीले चाहिँ भ्यालु एड गर्ने उद्योगमा लगाउन सक्छौं र निकासी गर्न सक्छौं।
निकासी हामीले अर्को जिल्लामा गर्न सक्छौँ, काठमाडौँमा गर्न सक्छौँ, विदेशमा गर्न सक्छौँ। त्यो भएको हुनाले अब कृषिमा हाम्रो स्थानीय स्तरमा चाहिँ कम्पेरेटिभ एडभान्टेजका प्रोडक्टहरू के हुन् भन्ने कुरा हामीले निर्धारण गर्नुपर्ने हुन्छ। कुन बालीको हामीले पकेट एरिया बनाउन सक्छौँ, कुन बालीमा हामीले फोकस गर्न सक्छौँ। त्यहाँ हिमाली भेग पनि भएको हुनाले हिमाली भेगका उत्पादनहरूलाई विशेष प्रायोरिटाइज पनि गर्न सक्छौँ र एक प्रकारको कृषिसँग सम्बन्धित उद्यमशीलता विकास हुने कार्यक्रमहरू हामीले ल्याउन सक्छौँ। र यसले गर्दाखेरि हाम्रो चाहिँ मैले बारम्बार भन्ने गरेको छु, हामी चाहिँ सामान्य हाम्रा करेसाबारीहरू पनि हामी बाँझिराखेको अवस्था हामी देख्छौँ हैन। र मैले भन्ने गरेको थिएँ यो सानो कुरो हो, तर हामीले गाउँपालिकाभित्र सामान्य पनि आफ्नो घर वरिपरिको सामान्य जे जति हाम्रो भान्साबाट आउने चाहिँ पानी, हात चुठेको पानीबाट प्रयोग हुने जुन करेसाबारी हुन्छ, करेसाबारी लगाउने चाहिँ अभियान हामीले सुरु गर्यौँ भने पनि त्यसले एउटा चाहिँ बानीको विकास गर्दो रहेछ। त्यसले खानेबानीको पनि विकास गर्ने, खानेबानी फुड हेबिटमा पनि विकास गर्ने र त्यसले हाम्रो चाहिँ उद्यमशीलताको पनि विकास गर्ने हुन्छ। त्यसैले गाउँपालिकाले यो एउटा सानो अभियानको रूपमा चाहिँ करेसाबारी अभियान, करेसाबारी सञ्चालन गर्न सक्ने एउटा मापदण्ड बनाएर सहरमा पनि त्यो सुरु गरेको मैले पाउँछु। यहाँ चाहिँ टेरेस खेती भनेर चाहिँ सुरु छतमा गर्ने खेती भनेर केही अनुदान, केही मान्छेहरूलाई निश्चित अनुदान दिएर खेती गर्न चाहनेहरूलाई दिएको पाइन्छ भने गाउँमा त अब हामी कृषिमै यो कुरा चाहिँ हामी सुरुवात गर्न सक्छौँ र कृषिलाई व्यावसायिक रूपमा रूपान्तरण गरेर नै हामीले चाहिँ वास्तवमा चाहिँ युवाहरूलाई कृषितर्फ आकर्षित गर्न सक्ने एउटा चाहिँ आधार हामीले चाहिँ स्थानीय सरकारले चाहिँ तयार गर्न सक्छन् र अनि कृषि उत्पादन बिस्तारै अनि कृषि उत्पादनमाथि आधारित भएर चाहिँ हामीले साना लघु र मझौला खाले उद्योग धन्दाहरू हामी चाहिँ गर्न सक्छौँ। एउटा कुरो यो रह्यो। र अर्को भनेको प्राकृतिक हाम्रो साधन स्रोतसँग सम्बन्धित महत्त्वपूर्ण कुरो भनेको पर्यटन हो, जत अघि पनि आएको थियो। हाम्रा पर्यटकीय क्षेत्रहरूको संरक्षण र त्यहाँ चाहिँ आधारभूत पूर्वाधार बनाउने कुरामा हामी हाम्रो ध्यान केन्द्रित गर्नुपर्ने स्थिति रहन सक्ला। र त्यसपछि हामी एउटा प्रवेशद्वार पनि हो फेरि हैन। रामारोशनको प्रवेशद्वार एक प्रकारले महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो र त्यो प्रवेशद्वार र अनि रामारोशन जाँदाखेरि एक दिन चाहिँ जयगढमा बस्ने अथवा त्यो गाउँपालिकामा बस्ने चाहिँ एउटा बसाउने एउटा व्यवस्था चाहिँ गाउँपालिकाले अथवा त्यहाँका उद्यमीहरूले गर्न सक्छन् हैन। साफे बस्न छोडेर म चाहिँ जयगढ बस्छु भन्ने वातावरण निर्माण गर्नलाई के गर्न सकिन्छ त्यतातिर तपाईहरुले ध्यान केन्द्रित गर्नु पर्यो। मैले छोटकरीमा भन्छु, अब चाहिँ भौतिक पूर्वाधारको सन्दर्भमा भौतिक पूर्वाधार जहिले पनि हाम्रो सार्वजनिक निर्माणलाई जनमुखी बनाउनु पर्यो, त्यसलाई अप्टिमाइजेसन गर्नु पर्यो। जस्तो एउटा ठूलो बिल्डिङ छ र पनि नै चाहिने र अब त्यो 5000 स्क्वायर फिटकै बनाउने भन्ने मापदण्ड छ भने त्यसको आधार के हो त? त्यसको लागि त बढी लगानी आवश्यक पर्ला नि त। त्यो अप्टिमाइज हुन्छ कि हुँदैन, त्यसको प्रयोग हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। 10000 स्क्वायर फिटको बिल्डिङमा कतिजना मान्छे बसेर त्यो बिल्डिङको सदुपयोग गर्ने हो भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले यो सार्वजनिक निर्माणलाई हामीले जनमुखी बनाउनु पर्यो र त्यो आवश्यकतामा निर्धारित हुनु पर्यो त्यो विकास भनेको। अर्को भनेको के हो त भने यो ग्रामीण पूर्वाधारमा अलिकति जनपरिचालन गर्ने एउटा परिपाटी सुरु गर्नु पर्यो, जुन पहिला थियो अहिले छैन। त्यो उपभोक्ता समिति पनि जनपरिचालनको एउटा आधार त हो, तर त्यो अलिकति बदनाम हुँदै गइरहेको स्थिति छ। त्यसको चाहिँ मोडालिटी अलिकति परिवर्तन गर्नुपर्ने आवश्यकता छ हैन। त्यसैले पहिले हामी के भन्थ्यौं भने सानातिना पुला निर्माण गर्दाखेरि, सानातिना भवन पुलपुलेसाहरू निर्माण गर्दाखेरि जनताले चाहिँ एक प्रकारले आएर चाहिँ श्रमदान दिने, यो हामीले नै प्रयोग गर्ने चाहिँ सम्पत्ति हो भन्ने किसिमको एउटा ओनरशिपको भावना हुने, त्यो प्रकारको परिपाटी थियो भने अहिले त्यो चाहिँ कता कता हराइसकेको स्थिति छ। आफैले पानी खाने अथवा पल्लो गाउँको जनताले पानी खाने धाराको लाइन काट्दिने प्रवृत्तिहरू देखिएको छ। त्यसैले यो विकासमा जनताको ओनरशिप जगाउनलाई हामीले के गर्नुपर्छ त? यो विकासलाई चाहिँ जनमुखी बनाउनलाई
हाम्रो ग्रामीण पूर्वाधारलाई जनमुखी बनाउनलाई के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को अब निजी प्रयोजनका विभिन्न निर्माणहरू हुन्छन् हाम्रो गाउँपालिका स्तरमा पनि। अब निजी निर्माणहरू, निजी घरहरू बनाउँदाखेरि निजी प्रयोजनका लागि अथवा निजी मान्छेले कुनै सार्वजनिक प्रयोजनका लागि होटल बनाउँदाखेरि, रिसोर्ट बनाउँदाखेरि का मापदण्डहरू पनि सम्भवतः यहाँहरूले बनाएको हुनुपर्छ। त्यसमा चाहिँ अब खास गरी निजी निर्माण गर्दाखेरि हामीले स्थानीय साधन स्रोतमै आधारित भएर बनाएका निर्माणहरूमा पनि हामीले भूकम्प प्रतिरोधी बनाउनुपर्छ है भन्ने एउटा मापदण्ड यहाँहरूले बनाउनुपर्छ। त्यो एकदम सामान्य एउटा इन्डिजिनियस टेक्नोलोजी छ भूकम्प प्रतिरोधी घर, त्यो कुनै आधुनिक टेक्नोलोजी पनि होइन हैन। हामी परम्परागत साधन स्रोतमै आधारित रहेर घर निर्माण गर्दाखेरि पनि हामी चाहिँ भूकम्प प्रतिरोधी घरहरू निर्माण गर्न सक्छौँ। त्यस्ता अनि चर्पी घर, आवास घर बनाउँदाखेरि चर्पीको व्यवस्थापन, अनि अब गोठको व्यवस्थापन। अब पहिला पहिला पुरानो गाउँको सेटलमेन्टहरूमा एउटै घरमा गोठ, त्यही घरमा आफू बस्ने, त्यहाँ चाहिँ स्यानिटेसनको चाहिँ समस्या हुने देखिएको थियो भने अब निर्माण हुने ठाउँहरूमा र बिस्तारै अब गोठ र घर एउटै भएका ठाउँहरूलाई हामीले सेपरेट गर्ने यस्ता अभियानहरू तपाईहरुले विकासमा चाहिँ सुरु गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ सार्वजनिक स्थलहरूको एकिन गर्ने, त्यसको सुरक्षा गर्ने, अनि मनोरञ्जन स्थलहरू र पार्कहरू तपाईले चाहिँ बनाउन सक्नु भएको छ कि सामुदायिक भवनसँगै अथवा कुनै सामुदायिक विद्यालयसँगै अब चिल्ड्रेन पार्कहरू बनाउन सकिन्छ कि, अथवा एउटा यसो चाहिँ कहिलेकाहीँ विरक्त लागेर चाहिँ घुम्न जाउँ भन्ने एउटा घुम्ने ठाउँ बनाउन सक्नुहुन्छ कि हैन। यस्तो कुराहरूमा पनि यहाँहरूले चाहिँ अलिकति ध्यान दिनुभयो भने अनि मठ मन्दिरहरूको संरक्षण, चौतारीहरूको निर्माण, जुन एउटा परम्परागत चौतारी बनाउने कुराहरू अहिले चाहिँ हटिसकेको छ हैन। अब चौतारीमा पनि खास गरी बर पिपललाई चाहिँ हामीले चाहिँ केन्द्रित गर्ने र त्यसले अक्सिजन पनि बढी दिन्छ बर पिपलले हैन। अहिले अक्सिजनको क्राइसिस भइरहेको बेलामा यस्ता कुराहरूलाई पनि तपाईले ध्यान दिनुपर्छ। र अर्को कुरो, विकास निर्माण गर्दाखेरि वातावरण संरक्षणमा एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। वातावरण संरक्षण, विकास वातावरण मैत्री हुनुपर्छ। जताभावी डोजरको प्रयोग नगर्नुस्, अलिकति केही हरित मार्गहरू पनि बनाउनुस् जहाँ डोजरको प्रयोग हुँदैन। ट्रेलहरू बनाउँदाखेरि त्यही प्रकारले, र अनि सडकहरूमा मोडहरू बनाउँदाखेरि प्राविधिक रूपमा चाहिँ पास गरिसकेपछि मात्र त्यो बाटाहरूलाई बनाउनु भयो भने राम्रो हुन्छ। र छोटा बाटाहरू र सजिला बाटाहरू जहाँ डोजर प्रयोग नगरेर पनि हुने बाटाहरूलाई जनसरमदानबाट बनाउने, जसलाई हरित मार्गको चाहिँ नामाकरण गर्न सकिन्छ, जसलाई चाहिँ हामीले चाहिँ अब कृषि सडकहरू बनाउँदाखेरि तपाईहरुले हरित मार्गको कन्सेप्टमा बनाउनु भयो भने लौ न त्यो हरित मार्ग हेर्न कस्तो रहेछ भनेर मान्छे पनि आउँछन्। अनि ट्रेलहरू बनाउँदाखेरि जैविक ट्रेलहरू केही बनाउनुस्, त्यहाँ त्यस्ता चराचुरुङ्गीहरू पाउँछन्, चराचुरुङ्गीको अलिकति अध्ययन गराउनुस् केही वनहरूमा। चराचुरुङ्गीको अध्ययन गरिसकेपछि त्यहाँ चाहिँ वैज्ञानिकहरू जाने वातावरण, कुन कुन चराचुरुङ्गीहरू त्यहाँ पाउँछन् त्यो तपाईहरुको वेबसाइटमा राख्नुस्। र यहाँ चराहरू खोजेर तपाईँ कहाँ आउने मान्छे भेटिन्छन्, यहाँ बरु हामी पठाइदिउँला चराको अध्ययन गर्नलाई हैन। यो धेरै कुराहरू छन् हैन। त्यसैले त्यहाँ के छ त्यहाँको स्थानीय वातावरण, त्यो कुरालाई तपाईहरुले हेर्नुस् र त्यसको संरक्षण गर्नुस् त्यो वातावरणलाई चाहिँ। र अर्को कुरो, अनि वृक्षारोपण पनि गर्नुस्। प्रत्येक वर्षमा चाहिँ कम्तीमा पनि एक सिजनमा तपाईहरुले अभियानात्मक रूपमा वृक्षारोपण गर्नुस् न है। सार्वजनिक ठाउँहरू अलिकति बाँझो भएको जङ्गलमा उपभोक्ता समितिहरूलाई पनि बरु निश्चित बोट बिरुवाहरू अनुदान दिन्छौँ भन्नुस्, अथवा क्यास अनुदान दिन्छु भन्नुस्, अथवा कुनै बाँझो रहेको ठाउँमा एउटा चौकीदार राखेर भए पनि अनुदानमा 1-2 वर्ष चाहिँ वृक्षारोपण गर्नुस् हैन। यो प्रकार एउटा रुख काटेपछि 10 वटा रुख रोप्ने किसिमको चाहिँ अभियान चलाउनुस्। आफ्नै घर वरिपरि पनि हरियाली बनाउने अभियान सुरु गर्नुस्। एक घर एक बोट, 2 बोट, एक घर एउटा फलको बोट भन्ने विभिन्न कुराहरू हुन सक्छ हैन। त्यसैले यो कुरालाई हामीले गर्नुपर्ने हुन्छ भने अर्को, निर्माणमा अलिकति स्वयंसेवी भावना अलिकति जागृत गराउनुस्। केही हदसम्म चाहिँ निर्माणमा स्वयंसेवी अथवा गाउँ विकासमा स्वयंसेवी भावना, पढे लेखेका मान्छेहरूलाई अलिकति अभियन्ता भएर 1-2 महिना अभियन्ता भएर के जनचेतनामूलक कार्यहरूमा लगाउनुस्। पढे लेखेका मान्छेहरूलाई भोलिन्टियरको रूपमा चाहिँ
हैन। यस्ता स्वयंसेवी भावनाका कार्यक्रमहरू हामीले लगाउनु पर्ने हुन्छ। र अर्को भनेको मैले सुरुमा पनि भनेको थिएँ, समाजमा फेरि सबै जनता एउटै वर्गका हुँदैनन् हैन। आर्थिक रूपमा वर्गीय त्यहाँ विभेद हुन्छ। त्यसैले पिछडिएर रहेको समुदाय वर्गलाई तपाईहरुले हेर्नुस्, त्यसलाई कसरी सामाजिक रूपमा आर्थिक रूपमा के सुविधा दिन सकिन्छ, शिक्षामा के सुविधा दिन सकिन्छ, स्वास्थ्यमा के सुविधा दिन सकिन्छ, विकास निर्माणमा के सुविधा दिन सकिन्छ भनेर यो विपन्न वर्ग र समुदाय र विपन्न भूगोल आदि इत्यादिलाई के कसरी चाहिँ हामीले मेन स्ट्रिममा, गाउँपालिकाको मेन स्ट्रिममा हामी ल्याउन सक्छौं भन्ने कुरातर्फ तपाईहरुले ध्यान दिन सक्नुभयो भने निश्चित रूपमा पनि तपाईहरुको कार्यकाल चाहिँ उल्लेखनीय हुन्छ र तपाईहरुले एउटा राम्रो फुटप्रिन्ट भनौं न पदचाप छोडेर जानुहुन्छ, ताकि त्यो पदचापलाई तपाईका भावी पुस्ताहरूले, भावी जनप्रतिनिधिहरूले चाहिँ पछ्याएर अगाडि बढ्न सक्छन्। त्यसैले मेरो प्रमुख कुरा, मेरो जोड अझै पनि के हो त भन्दाखेरि अन्तमा पहिला भौतिक विकास त हामी गर्दै गरौँला, पहिला हामी मानसिक विकास गरौँ। त्यो मानसिक विकास त्यो भनेको सफ्टवेयर हो। एउटा कम्प्युटरको भाँडो सफ्टवेयर नभइकन जसरी चल्दैन, त्यसैले हाम्रो पनि एउटा समुन्नत र एउटा विकसित सफ्टवेयर नभइकन हामीले विकासको भौतिक विकासलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले हाम्रो मानसिकतामा, हामी जनताको मानसिकतामा पनि परिवर्तन गरौँ। हामी भनेको अभियन्ता हो, हामी अग्रपन्थीमा रहेका मान्छे हो। हामी भनेको समाजमा हामीले बुझेको कुरा जनताले बुझेका छैनन्। त्यसैले हामीले अलि अगाडि बुझेका कुराहरू जनतालाई बुझाउनु पर्यो। हामी बुझौँ। त्यसैले जनप्रतिनिधिले हरेस खानु हुँदैन। तपाईहरु अलि जनताभन्दा बढी बुझेका मान्छे भएको हुनाले हामी अग्रपन्थीमा रहेका हुन्छौँ र अग्रपन्थीमा रहेकाले नै बुझाउने काम हो जनतालाई। त्यसैले हामीले बुझाउनु पर्छ। यसमा निराश हुनु पर्दैन। कसैले अब धारा काट्यो, कसैले विकासको पैसा खायो, उपभोक्ता समितिमा हिनामिना गर्यो, कसैले चाहिँ अब गाली गर्यो भनेर हामी निराश हुने भन्दा पनि उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने र एउटा मेन स्ट्रिममा ल्याउने काम चाहिँ हामीले गर्नुपर्छ र यो निरन्तर प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ। र यति भन्दै अब यहाँहरुसँग अन्तर्क्रिया गर्ने र यहाँहरुको कुरा सुन्ने चाहिँ एउटा अवसर जुटाइदिनु भएकोमा म आयोजक हाम्रो भक्त ठकुलाजी प्रति हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। केही यहाँहरुको जिज्ञासा छ भने हामी अगाडि छलफल गरौँला र अब आवश्यक परेको बेलामा अछाममै आएर पनि इन्टरेक्सन गरौँला। म आइरहन्छु बेला बेलामा हैन। र आजको यो वास्तवमा अन्तर्क्रिया मेरो लागि पनि एकदमै फलदायी भयो। मैले पनि धेरै कुरा यहाँहरुबाट बुझेँ, जान्ने। यसको लागि म यहाँहरु सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।